नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। नेपाल ट्रस्टको जग्गाको विषयमा संसदको सार्वजनिक लेखा समितिमा चर्का चर्की, कानून अनुसार नै भाडामा दिएको ट्रस्टको दावी। पाम आयल निर्यातमा भारतले लगाएको प्रतिबन्ध फुकुवा गराउने पहल सुरु, उद्योग मन्त्री सहितको टोली, कार्यवाहक भारतीय राजदूत बीच छलफल। चालू आर्थिक वर्षभित्रै सार नमिल्ने आकाशे पुल निर्माण गर्ने काठमाडौँ महानगरपालिकाको तयारी, हालसम्म 3 ठाउँमा पुल बन्ने निश्चित। बिहिबार सुनको मूल्यमा 700 रुपियाँले वृद्धि हुँदै प्रतितोला 76,300 रुपियाँमा कारोबार, खरिद गर्ने भन्दा बिक्री गर्नेको संख्या बढी। बिहिबार शेयर बजार परिसूचक नेप्सेमा 19.51 अङ्कको वृद्धि, करिब 1,96 करोडको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। गोकर्ण रिसोर्ट र दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा भाडामा दिएको विषयमा संसदको सार्वजनिक लेखा समितिमा चर्का चर्की परेको छ। बिहिबार बसेको लेखा समितिको बैठकमा गोकर्ण र दरबार मार्गको सरकारी जग्गा एटी होल्डिङ्सलाई भाडामा दिएको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव र नेपाल ट्रस्टका निर्मित सचिवसँग समितिले सदस्यको चर्का चर्की भएको हो। समितिले ट्रस्टको दरबार मार्गको जग्गा कम मूल्याङ्कन गरी भाडामा दिएको, गोकर्ण रिसोर्टको सम्झौता 6 वर्ष अघि नै नवीकरण गरिएको विषयमा प्रश्न राखेको थियो। जवाफमा ट्रस्टका सहसचिव राजेश्वर गेवालीले कानून अनुसार नै गोकर्णको जग्गा भाडामा दिएको दावी गर्नुभयो। सांसदले नै पास गरेको कानूनमा टेकेर निर्णय गरिएको उहाँको दावी थियो। यस्तै गेवालीले अदालत र अख्तियारले क्लिन चिट दिएको दावी गर्दै समितिले मात्र निरन्तर यसमा प्रश्न उठाएको गुनासो समेत गर्नुभयो। विषयका कुराहरू हेर्दाखेरि हाम्रो नेपाल ट्रस्टको कार्यालयले मौजुदा नियम कानूनलाई मान्य हो, जुन मान्यज्यूहरूले बनाइदिनु भएको हो। हिजो यहाँहरूले पास गरेका कानुनले 2075 सालमा फागुनमा त्यो कानुन आउने बेलामा यहाँहरूले त्यही बेला जवाफ लगतै समिति सभापति भरत कुमार शाह, सांसद डाक्टर मिरेन्द्र रिजाल जङ्गिएका थिए। सांसद रिजालले समितिमा बोलेका हरेक प्रस्तुतिको महत्त्व हुने बताउँदै समितिको मर्यादा राखेर उत्तर दिन सहसचिवलाई चेतावनी नै दिनुभयो। पृष्ठभूमि के छ, कहाँ कहाँबाट कसरी सिफारिस भएर त्यो कानुन बन्ने परिस्थिति निर्माण भयो र ती सबै कागजहरू खोजी गर्नुपर्ने अवस्था हामी पुगेका छौँ। त्यो कानुन बन्यो भनेर जवाफ दिएर उम्किने खाले कुरा गर्न गराइ मात्रै तपाईँलाई सहज नहोला, त्यो म स्मृति स्मरणमा राख्न अनुरोध गर्छु। यस्तै सभापति शाहले समेत संसदमा अख्तियार र अदालतले के गर्यो भन्ने विषयमा जवाफ नदिन गेवालीलाई सचेत गराउनुभयो। संसदको गरिमा र मर्यादा कायम गर्न पनि आग्रह गर्नुभयो। उता प्रधानमन्त्री कार्यालयमा सचिव नारायण विडारीले सचिवको निर्णय एक तह तलको अधिकारीले सच्याएको कुरा कानुन अनुसार भयो कि भएन थप अध्ययन गरेपछि जानकारी दिनु भनेपछि सभापति शाहले एक हप्ता दिन अध्ययन गरेर आउन दुवैलाई निर्देशन दिनुभएको छ। व्यवस्थापिका संसदबाट स्वीकृत भएपछि उक्त प्रतिवेदन उल्लेखित सुझाव कारण गर्ने गराउने कर्तव्य सम्बन्धित मन्त्रालय हुनेछ भनेर भने तपाईँलाई हामीले यहाँबाट प्रतिवेदन पार्लियामेन्ट पेस गऱ्यौँ भने त्यो त्यो यो महालेखाले दिएको प्रतिवेदन त्यो तपाईँले गर्नै पर्छ। त्यो या त तपाईँ कोर्ट जानुहोस् गरिदिनु भनेर, अन्यथा तपाईँले लागु गर्नै पर्छ। बुझ्नु भएन, अहिले नै भने मैले आफै भनेको छैन, त्यो नै यो बुझेर आउनु होला कुन महाले उसले अख्तियारले के भन्यो फला अरूले के भन्यो म जान्दिनँ, तर यो हामीलाई दिएको अधिकार अनुसार हामीले काम गर्ने हो र स्पष्ट ऐनमा लेखेको कुरा हो। यो यही कुराहरू भन्नु होला, आइन्दा त्यस्ता कुराहरू नगर्नु होला। बैठकमा दरबार मार्ग, गोकर्ण, पोखरा र चितवन स्थित नेपाल ट्रस्टको जग्गा भाडामा दिएको सम्बन्धमा छलफल भएको हो। छलफलमा सांसदहरूले दरबार मार्गको जग्गाको कम मूल्याङ्कन भएको, गोकर्ण रिसोर्टको सम्झौता 6 वर्ष अघि नै नवीकरण गरिएको भन्दै ट्रस्टका सहसचिवसँग प्रश्न गरेका थिए। पाम आयल निर्यातमा भारतले लगाएको प्रतिबन्ध फुकुवा गराउनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहल सुरु गरेको छ। बिहिबार नेपालका लागि कार्यवाहक भारतीय राजदूत अजय कुमारसँग मन्त्रालयले यस विषयमा छलफल गरेको हो। छलफलमा उद्योग मन्त्री लेखराज भट्टसहित राज्यमन्त्री मोती दुगड र मन्त्रालयका पदाधिकारीको सहभागितामा रहेको मन्त्रालयले जनाएको छ।
नेपालले अन्तर्राष्ट्रिय कानुन बमोजिम नै भारततर्फ पाम आयल निर्यात गरिरहेको मन्त्रालयले उल्लेख गरेको छ। नेपाली उद्योगले निर्यात गर्ने पाम आयल धेरै नभई सानो परिणामको पाकेट र 35% मूल्य अभिवृद्धि गरी निकासी गर्दै आएको भारतीय पक्षलाई जानकारी गराएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार भारतीय पक्षले यो विषयमा अध्ययन गरिरहेको जानकारी दिएको छ। प्रतिबन्धपछि भारतमा पाम आयलमा मूल्य वृद्धि भइरहेको छ भने भारतीय पक्षले अध्ययन गरेर मात्र पाम आयल खोल्ने बताएको मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने गरी एक ठाउँबाट अर्को ठाउँमा सार्न मिल्ने 3 आकाशे पुलको निर्माण कार्य थालेको छ। माइतीघर, जयबागेश्वरी र चाबिल चोकमा यस्ता पुल निर्माणका लागि महानगरपालिकाले तयारी गरेको हो। ढिलोमा चालु आर्थिक वर्षको अन्त्यसम्ममा सकिने गरी 3 आकाशे पुलको योजना बनाएको महानगरपालिकाले जनाएको छ। यी 3 स्थानमै माइतीघर, टेकुभन्सार, त्रिपुरेश्वर, बबरमहल, पुतली सडक, महाराजगञ्ज, कोटेश्वर, गौशाला, चोकमा पनि यस्ता सार्न मिल्ने आकाशे पुल निर्माण गर्ने महानगरको योजना रहेको छ। यस्ता खालको पुल निर्माणकै लागि महानगरपालिकाले चालु आर्थिक वर्षमा 5 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। महानगरले बनाउन लागेका सार्न मिल्ने यस्ता पुलमध्ये माइतीघरको पुरातत्व विभाग अगाडि भने निर्माण कार्य सुरु भइसकेको छ। त्यसै गरी चाबिल र जयबागेश्वरीमा पनि यही महिनाबाटै पुल निर्माण कार्य अगाडि बढ्ने महानगरपालिकाले जनाएको छ। अघिल्लो आर्थिक वर्षमै 10 स्थानमा सार्न मिल्ने पुल निर्माण गर्न महानगरपालिकाले बताए पनि हालसम्म 3 ठाउँमा मात्र पुल बन्ने निश्चित भएको हो। प्रहरीले चेक किर्ते गरी बैङ्कबाट 20 लाख रुपियाँ निकाल्ने एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय प्रहरी परिषद काठमाडौँले बिहिबार पत्रकार सम्मेलन गरी ताचल सामुदायिक आवास व्यवस्थापन समाजका कार्यालय सचिव 56 वर्षीय सन्तोष घिमिरेलाई चेक किर्ते गरेको आरोपमा पक्राउ गरी सार्वजनिक गरेको हो। घिमिरे भोजपुर सडानन्द गाउँपालिका घर भई काठमाडौँको दक्षिणकाली नगरपालिका वडा नम्बर 6 बस्दै आएका थिए। पत्रकार सम्मेलनमा महानगरीय प्रहरी परिषद काठमाडौँका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटीले घिमिरेले कार्यालय प्रयोजनका लागि सिद्धार्थ बैङ्क कुलेश्वर शाखाबाट गत पुस 9 जारी गरेको 67,916 रुपियाँको चेकलाई किर्ते गरी 20,67,917 रुपियाँ बनाई रकम निकालेको बताउनुभयो। चेक किर्ते गरी रकम निकालेर फरार भएपछि ताचल सामुदायिक आवास व्यवस्थापन समाजले प्रहरीमा उजुरी दिएको थियो। संस्थाले जानकारी गराए, संस्थाले जानकारी गराए पछाडि हाम्रो कालीमाटीबाट टोली परिचालन भइसके भएर यो भाग्दै गरेको अवस्थामा हामीले यसलाई पक्राउ गरेका छौँ। त्यस्तै प्रहरीले मोटरसाइकल चोरी गर्दै भाग्दै गरेको अवस्थामा रूपन्देही जिल्ला घर भई काठमाडौँ बस्दै आएका 27 वर्षका पार श्रेष्ठलाई पक्राउ गरेको छ। यस्तै प्रवक्ता बोगटीले काठमाडौँको नयाँ बस पार्कमा सुनको सिक्री लुट्दै गरेको अवस्थामा बागलुङ घर भई काठमाडौँ बस्दै आएका 24 वर्षीय प्रकाश दर्जीलाई पक्राउ गरी आवश्यक कारवाही भइरहेको बताउनुभयो। प्रवक्ता बोगटीले आफ्नै साथीको हत्या गरी फरार बङ्गलादेशी नागरिक पक्राउ गरेको समेत बताउनु भएको छ। हामीसँग बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। फोन र बिजुलीका पोलमा जथाभावी तार थपिँदा सहर कुरूप भएको भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले कडाई गर्ने भएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले समेत यसरी तार झुन्ड्याउँदा अव्यवस्थित भएको भन्दै प्राधिकरणले रोक लगाउने तयारी गरेको हो। आइएसपी र एनएसपी दुवै कम्पनीले झुन्ड्याउँदै आएको इन्टरनेट सेवाका तार अब नेटवर्क सेवा प्रदायकले मात्रै झुन्ड्याउन पाउनेछन्। नेटवर्क सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायकका अनुमति प्रक्रिया र सुविधा फरक फरक हुने भएकाले व्यवस्थापनमा सम्बन्ध कम्पनीलाई कडाई गरिने प्राधिकरणले जनाएको छ। आइएसपी अनुमति लिएका कम्पनीले आइएसपीको मात्रै र नेटवर्क सेवा प्रदायक कम्पनीले नेटवर्कको मात्रै काम गर्न पाउने प्राधिकरणले उल्लेख गरेको छ। कडाईपछि अहिले पोलमा झुन्ड्याएका तार 70% कम हुने समेत प्राधिकरणले जनाएको छ। नेपाल पर्यटन बोर्डको नवनियुक्त प्रमुख कार्यकारी अधिकृत सिईओ डाक्टर धनजय रेग्मीले बिहिबार पदबहाली गर्नुभएको छ। पदबहालीसँगै रेग्मीले बोर्डलाई चुस्त र प्रभावकारी बनाएर परिमाण देखिने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निजी क्षेत्रको साझेदारितालाई अझ फराकिलो बनाएर पर्यटन प्रवर्धनका कामलाई गति दिने रेग्मीले उल्लेख गर्नुभएको छ। बोर्डको कार्यकारिणी समितिको यही माघ 14 बसेको बैठकले रेग्मीलाई 4 वर्षका लागि उक्त पदमा नियुक्त गरेको थियो। बोर्डका अध्यक्ष तथा पर्यटन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले सिईओ रेग्मीसँग छिट्टै कार्य सम्पादन करार सम्झौता गर्नुपर्ने समेत बोर्ड सचिवालयले जनाएको छ। जलवायु परिवर्तनमा विद्यावारिधि गर्नुभएका रेग्मी अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गत भूगोल तथा वातावरण केन्द्रीय विभागमा सहायक प्राध्यापक र नेपाल भूगोल समाजका अध्यक्षको रूपमा कार्यरत हुनुहुन्थ्यो।
बिहीबार सुनको मूल्यमा प्रतितोला 700 रुपियाँले वृद्धि हुँदै 76,300 रुपियाँमा कारोबार भएको छ। बिहीबारको बजारमा तेजाबी सुन पनि 700 रुपियाँले वृद्धि भई प्रतितोला 76,000 रुपियाँमा पुगेको छ। त्यसै गरी बुधबार 870 रुपियाँ कायम रहेको चाँदीको मूल्यमा 10 रुपियाँले वृद्धि हुँदै बिहीबार प्रतितोला 880 रुपियाँमा कारोबार भएको छ। सोमबार भने 76,000 पुगेको सुनको मूल्य 400 तल छर्दै बुधबार प्रतितोला 75,600 रुपियाँमा कारोबार भएको थियो। साताको पहिलो दिन आइतबार सुन प्रतितोला 75,500 रुपियाँमा खरिद बिक्री भएको थियो। गत पुस अन्तिममा प्रतितोला 76,500 रुपियाँसम्म पुगेर रेकर्ड कायम गरेको सुनको मूल्य पछिल्लो समय ओह्रालो लागेको थियो। घट्न थालेको सुनको मूल्य पूर्ण बढेपछि कारोबार प्रभावित भएको व्यवसायीहरू बताउँछन्। मूल्य बढेसँगै खरिदकर्तामा कमी आएको र आफूहरूसँग भएका गहना बेच्न चाहने ग्राहकको संख्या मात्र बढिरहेको व्यवसायीहरू बताउँछन्। बिहीबार शेयर बजार परिसूचक नेप्से 19.51 अङ्कले बढेको छ। 1,325.38 अङ्कको बिन्दु कायम भएको बिहीबारको बजारमा करिब 1,96 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यो रिपोर्ट। बिहीबार शेयर बजार परिसूचक नेप्सेमा 19.51 अङ्कले बढेर 1,325.38 अङ्कको बिन्दुमा कायम भएको छ। बिहीबार कारोबार भने करिब 1,96 करोड रुपियाँ बराबरको भएको छ। बिहीबार धेरै कारोबार गर्नेमा सूर्य लाइफ इन्सुरेन्स रहेको छ, जसको कारोबार 11,36,00,000 रुपियाँ बराबरको भएको छ। त्यसै गरी दोस्रो धेरै कारोबार गर्नेमा प्राइम लाइफ इन्सुरेन्स रहेको छ, जसको कारोबार 7,20,00,000 रुपियाँ बराबर भएको छ। त्यसै गरी बिहीबार निर्जीवन बिमा समूहको सूचकमा 4%भन्दा धेरैको सुधार आएको छ भने म्युचुअल फन्ड समूहको सूचकमा 3%भन्दा धेरैको सुधार आएको छ। ट्रेडिङ समूहको सूचकमा भने 1%भन्दा धेरैको गिरावट आएको छ। त्यस्तै जीवन बिमा समूहको सूचकमा 2%भन्दा धेरैको गिरावट आएको छ। बिहीबार होटल र ब्याङ्किङ समूहको सूचकमा 1%भन्दा धेरैको सुधार आएको छ। बाँकी सबै समूहको सूचकमा 0%भन्दा धेरैको सुधारले सेयर बजारमा हरियाली छाएको छ। त्यसै गरी बिहीबार धेरै कमाउनेमा एभरेस्ट इन्सुरेन्सका लगानीकर्ताहरू रहेका छन्, जसले 10%ले मुनाफा कमाएका छन्। बिहीबार धेरै गुमाउनेमा हिमालय ऊर्जा विकासका लगानीकर्ता रहेका छन्, जसले 5.35%ले गुमाएका छन्। बिजनेस न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाल ट्रस्टको जग्गाको विषयमा संसदको सार्वजनिक लेखा समितिमा चर्का चर्की, कानुन अनुसार नै भाडामा दिएको ट्रस्टको दावी। पाम आयल निर्यातमा भारतले लगाएको प्रतिबन्ध फुकुवा गराउने पहल सुरु, उद्योग मन्त्री सहितको टोली कार्यवाहक भारतीय राजदूत बीच छलफल। चालु आर्थिक वर्षभित्रै सार नमिल्ने आकाशे पुल निर्माण गर्ने काठमाडौँ महानगरपालिकाको तयारी, हालसम्म 3 ठाउँमा पुल बन्ने निश्चित। बिहीबार सुनको मूल्यमा 700 रुपियाँले वृद्धि हुँदै प्रतितोला 76,300 रुपियाँमा कारोबार, खरिद गर्ने भन्दा बिक्री गर्नेको संख्या बढी। बिहीबार शेयर बजार परिसूचक नेप्सेमा 19.51 अङ्कको वृद्धि, करिब 1,96 करोडको कारोबार। बिजनेस न्यूज हेरिला यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।